दर्शकवृन्द नमस्कार। नेपाल लाइभको स्थानीय तह विशेष कार्यक्रम गाउँका सिंहदरबारमा स्वागत छ। म पुष्पा केसी। यो कार्यक्रममा हामी स्थानीय तहसँग सम्बन्धित विभिन्न विषय प्रस्तुत गर्दै आएका छौँ। स्थानीय तहले असार 10 गतेभित्र बजेट ल्याइसक्नुपर्ने हुन्छ, तर कतिपय स्थानीय तहले अझै बजेट ल्याउन सकेका छैनन्। समयमै बजेट पेश भएन भने यसको कानुनी हैसियत के हुन्छ, कारबाही प्रक्रिया के छ, बजेट ल्याउन नसक्नुका समस्या के हुन्, यिनै विषयमा केन्द्रित भएर आज हामी कुराकानी गर्नेछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव एवं प्रवक्ता वसन्त अधिकारी। स्वागत छ कार्यक्रम। धन्यवाद। सन्चै छु। 753 स्थानीय तहमध्ये अहिलेसम्म बजेट ल्याउने स्थानीय तहको सङ्ख्या के छ र यो अवस्था कस्तो छ, यसबाटै सुरु गरौँ। धन्यवाद। एकदम उपयुक्त समयमा उपयुक्त प्रश्न जस्तो लाग्यो। 753वटै स्थानीय सरकारहरूले असारको 10 गते बजेट आफ्नो सभामा, नगरपालिका हो भने नगरसभामा र गाउँपालिका हो भने गाउँसभामा प्रस्तुत गर्नुपर्छ। कानुनी अवस्था हो। जसरी जेठको 15 गते सङ्घीय सरकारले, असारको 1 गते प्रदेश सरकारले र असारको 10 गते स्थानीय सरकारले आफ्नो बजेट चाहिँ आफ्नो सभामा प्रस्तुत गर्नुपर्ने व्यवस्था छ। तपाईँले भने जस्तो अहिले चालु आर्थिक वर्षमा असारको 10 गते चाहिँ आगामी आर्थिक वर्षको लागि प्रस्तुत गर्नुपर्ने बजेट चाहिँ 753वटा स्थानीय सरकारमध्ये हामीले अहिले मौखिक रूपमा प्राप्त गरेको जानकारी, फोन गरेर सोधेको अनुसार चाहिँ करिब 53वटा स्थानीय सरकारले चाहिँ आफ्नो सभामा बजेट प्रस्तुत गर्न सक्नु भएको छैन। तर हामीले सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालयले एउटा पोर्टल बनाएको छ बजेट सम्बन्धी। हाम्रो वेबसाइट खोलेर हेरिसकेपछि स्थानीय तहको बजेट भनेर देखिन्छ। त्यो पोर्टलमा हेर्ने हो भने त त्यो सङ्ख्या त अत्यन्त कम छ। त्यो एकदम उहाँहरूले चढाउनु भएकै छैन। चढाइदिन पर्ने हो। उहाँहरूले बजेट प्रस्तुत गरिसकेपछि त्यहाँ चढाइदियो भने मुलुकभरका व्यक्तिहरूले कुन स्थानीय सरकारले कति रुपियाँको बजेट, चालु कति, पुँजीगत कति भन्ने कुराहरू त्यहाँबाट जानकारी प्राप्त हुन्थ्यो। तर त्यसरी उहाँले चढाउनु भएको छैन। तर हामीले मौखिक रूपमा हेर्दा चाहिँ 53वटा स्थानीय सरकारहरूले असारको 10 गते नै बजेट पेश गर्नुपर्नेमा उहाँले गर्न नसकेको अवस्था देखिन्छ। यो विगतभन्दा अहिले अब नयाँ प्रमुख गतिविधिहरू यसमा के छ, केही फरक देखियो यो बजेट ल्याउने सन्दर्भमा? एकदमै हो। तपाईँले भनेको एकदम राइट हो। हामीले 2074 सालमा सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालयले सबै 753वटा स्थानीय सरकारलाई लक्ष्य गरेर हामीले तालिम सञ्चालन गर्न सकेका थिएनौँ। तर अहिले सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालयले 2079 साल यो जेठको 5 गतेपछि स्थानीय सरकारहरूमा आउने प्रतिनिधिहरू, प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्षलाई लक्ष्य गरेर सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालयले 23 गतेदेखि, जेठको 23 गतेबाट 7वटै प्रदेशमा हामीले ओरिएन्टेसन, 2 दिनको ओरिएन्टेसन प्रोग्राम राख्यौँ। त्यो अभिमुखीकरण कार्यक्रमको मुख्य लक्ष्य भनेको स्थानीय सरकारहरूले असारको 10 गते बजेट ल्याउनको लागि उहाँहरूले पालना गर्नुपर्ने शर्तहरू, पुर्याउनुपर्ने तरिकाहरू, त्यसका प्राविधिक पक्षहरूको बारेमा हामीले एक्सपर्टहरूबाट, विज्ञहरूबाट उहाँहरूलाई तालिम दियौँ। त्यो कारणले पनि हुनसक्छ विगतभन्दा अहिले असार 10 गते नै बजेट प्रस्तुत गर्ने स्थानीय तहको सङ्ख्या चाहिँ अब चाहिँ बढेको छ। भन्नाले नगर्नेहरूको सङ्ख्या घटेर गएको छ। किनभने गएकै आर्थिक वर्षको पनि हेर्ने हो भने 100 भन्दा बढी थिए, तर अहिले हेर्ने हो भने 53 मात्रै छ। 53ले पनि उहाँहरूलाई हामीले सम्पर्क गर्दा उहाँहरूले रियलाइज चाहिँ गर्नुभएको छ। विभिन्न टेक्निकल कारणहरूले उहाँहरूले बजेट प्रस्तुत गर्न सक्नु भएको छैन। त्यहाँ चाहिँ बजेट प्रस्तुत गर्नुपर्ने कानुनी व्यवस्था जस्तो क्याबिनेट उहाँहरूको कार्यपालिकाबाट पास भइसकेपछि सभामा उपप्रमुख या उपाध्यक्षले बजेट प्रस्तुत गर्ने हो। रुलिङ गर्ने चाहिँ प्रमुख या अध्यक्षले गर्ने हो। त्यहाँ चाहिँ केही उहाँहरूको प्राविधिक कारणहरूले गर्दा बजेट प्रस्तुत हुन नसकेको कुरा हामीलाई जानकारी प्राप्त भएको छ। गत विगतहरूभन्दा अहिले चाहिँ त्यो अवस्था, त्यो ट्रेन्ड, बजेट प्रस्तुत गर्ने अनुशासन चाहिँ पालना भएको देखिन्छ। यसमा अब सूचना प्रविधिको प्रयोगमा स्थानीय तहहरूको कमी कमजोरी निकै देखिन्छ, होइन? यहाँले भने जस्तो 53 स्थानीय तहले मात्रै अहिले बजेट ल्याउन नसकेको अवस्था भए पनि मन्त्रालयको साइडमा हेरिरहँदा निकै कम छ। स्थानीय तहले जसले अपडेट गरिराखेका छन् हामीले बजेट ल्यायौँ भने त्यो सङ्ख्या निकै कम छ। यो सूचना प्रविधिको प्रयोगमा चाहिँ किन यो कमजोरी देखियो, कमजोर देखिए स्थान? एकदमै हो। तपाईँले भने जस्तो एकदमै अहिले पनि हामीले वेबसाइटहरू हेऱ्यौँ। मैले हिजो पनि एउटा वेबसाइट हेरेँ। अहिले पनि कतिपय स्थानीय सरकारहरूले चाहिँ आफ्नो मेयरको, उपमेयरको, अहिले निर्वाचितहरूको त्यो फोटो अथवा नाम विवरणहरू अहिले पनि अपलोड गर्नुभएको छैन कतिपयहरूले। सूचना प्रविधि अधिकृतहरू सबैमा हुनुहुन्छ। म तपाईँको लोकप्रिय कार्यक्रम मार्फत सबै स्थानीय सरकारहरूलाई अनुरोध गर्न चाहन्छु, सबै स्थानीय सरकारहरूले सूचना प्रविधि अधिकृतको रूपमा कर्मचारीहरू नियुक्ति गर्नुभएको छ अथवा त्यहाँ दरबन्दी छ। ती सूचना प्रविधि अधिकृतहरूलाई भनेर कम्तीमा पनि वेबसाइट
अपडेट गर्ने, वेबसाइटमा उहाँहरूले भएका कामहरू र बजेटका विषयहरू उहाँले चाहिँ त्यति चढाउने व्यवस्था मिलाइदिनु भयो भने मुलुकभरका नागरिकहरूले कुन स्थानीय तहको स्ट्याटस के हो भन्ने कुरा हेर्ने भनेको एउटै मात्रै आँखा भनेको एउटै मात्रै पुस्तक खुला पुस्तक भनेको वेबसाइटै हो। अब वेबसाइट सबैको हामीले सँगै मामला सांस्कृतिक मन्त्रालयले 74 सालमै 753 स्थानीय सरकारको वेबसाइट डिजाइन गरेर हामीले पठाइदिइसक्यौँ र त्यो वेबसाइटलाई अपरेट गर्ने, त्यसलाई अपडेट गर्ने काम, त्यसलाई सञ्चालन गर्ने भनेको त सम्बन्धित स्थानीय सरकारले नै हो। त्यो तपाईँले भने जस्तो अहिले बजेटको लागि हामीले पोर्टल मन्त्रालयले बनाइदिएको छ, पोर्टल हाम्रो वेबसाइटमा हेरेर उहाँहरूले अपरेट गर्न सक्नुहुन्छ। त्यहाँको सूचना प्रविधि अधिकृतले उहाँले त्यहाँको टिमसँग बसेर, प्रमुख प्रशासक अधिकृत या मेयर वा अध्यक्षसँग बसेर त्यो पोर्टलमा त तुरुन्तै चढाइदिनु पऱ्यो नि। अनि मात्रै पो त तपाईँहरू जस्तो मिडियाकर्मी अथवा नागरिक समाज, स्वतन्त्र विज्ञ, स्वतन्त्र व्यक्तित्वहरू र कुनै पनि सरकारवाला व्यक्तिहरूले त्यहाँ मार्फत स्थानीय सरकारहरूको बजेटको बारेमा विश्लेषण गर्न, तुलना गर्न, त्यसको अवयवहरूको बारेमा चाहिँ हेर्न पाउँछन्। हो त्यो चाहिँ नचढाएको अवस्थाको कारणले अहिले हामीले ठ्याक्कै सँगै मामला सांस्कृतिक मन्त्रालयले पनि हामी पनि चाहन्छौँ 753 स्थानीय सरकारहरूले कस्तो प्रवृत्ति र प्रकृतिको बजेट ल्याउनु भयो, कुन क्षेत्रलाई उहाँले प्राथमिकता दिनुभयो भन्ने कुरा जुन हेर्न हामीले सकिरहेको छैनौँ। किनभने उहाँले नचढाइदिएको कारणले खालि मन्त्रालयले मौखिक रूपमा हामीले गाउँपालिका राष्ट्रिय महासङ्घ, नगरपालिका सङ्घसँग बसेर उहाँहरूसँगको समन्वयमा हामीले केही स्थानीय तहहरूबाट जुन बजेट पेश नहुनेको स्थानीय तहहरूको विवरण उहाँहरू पनि ल्याउँ र हामी आफैले पनि फोन गरेर सम्पर्क गर्दा 53 वडाले असारको 10 गते बजेट पेश गर्न नसकेको विवरण हामीलाई प्राप्त हुन आयो। तर डिटेलमा चाहिँ तपाईँले भने जस्तो सूचना प्रविधिको प्रयोग मार्फत हरेक स्थानीय सरकारको दायित्व हुन्छ कि उहाँहरूको जिम्मेवारी दायित्व हुन्छ। सरकार भएपछि आफ्नो दायित्व हुन्छ, त्यो दायित्व निर्वाह गरेको चाहिँ देखिएको छैन धेरै जसो स्थान। के समस्या हुँदो रहेछ यो समयमै बजेट पेश गर्न नसक्नुका पछि? हो एकदमै तपाईँले भने जस्तो बजेट अब स्थानीय सरकार भएपछि बजेट ल्याउनुपर्छ। अब तपाईँलाई थोरै ब्रिफिङ गरौँ यसमा। बजेट भनेको के हो भन्दा स्थानीय सरकारको सञ्चित कोषमा रहेको रकम खर्च गर्नको लागि उहाँहरूले विनियोजन ऐन ल्याउनुपर्छ र स्थानीय सरकारले त्यो स्थानीय टेरिटोरीभित्र, क्षेत्रभित्र रहेका नागरिकहरूसँग शुल्क, दस्तुर, कर लिनको लागि उहाँहरूले आर्थिक ऐन पास गर्नुपर्छ र उहाँहरूले बजेट वक्तव्य पनि तीनटा विषय आर्थिक ऐन, विनियोजन ऐन र बजेट वक्तव्य आफ्नो सभामा पेश गर्नुपर्छ। बजेट भनेको तीनटै विषय हो। त्यसै गरिकन एमटिएफ चाहिँ मध्यकालीन खर्चको संरचना त उहाँले तयार गर्नै पर्छ। हो यो विषय चाहिँ आफ्नो सभामा पेश गरेर सभामा छलफल गरेर सभाबाट बहुमतको आधारमा त्यो चाहिँ बजेट पारित हुन्छ। अब यसमा विषय मैले यो बहुमतको आधारमा बजेट पास हुन्छ भन्ने विषय यहाँलाई भनिरहँदा र बैठक सञ्चालन सम्बन्धी विषयमा गणपूरक सङ्ख्या भन्ने हुन्छ। गणपूरक सङ्ख्या पनि पुर्याउन नसकेको अवस्था र त्यहाँ चाहिँ बहुमत सदस्यले पास नगरेको अवस्था भयो भने बजेट चाहिँ पेश पनि हुन सक्दैन र पेश भएको बजेट पारित हुन सक्दैन। प्राविधिक पक्ष चाहिँ मुख्य रूपमा यही नै हो। अहिले चाहिँ धेरैजसो स्थानीय सरकारहरूमा अब चाहिँ जहाँ चाहिँ अलिकति त्यो जुन प्राविधिक पक्ष जोड घटाउ अथवा सङ्ख्यात्मक हिसाबले गणपूरक सङ्ख्या नपुगेको या चाहिँ बहुमतबाट बजेट पास गर्न नसक्ने अवस्था देखिएपछि कतिपयको त के देखिन्छ भने कार्यपालिकाबाटै बजेट चाहिँ पास नभएको, कार्यपालिकाबाट पास नभइकन सभामा पेश गर्नु हुँदैन, कार्यपालिकामै पास गर्न नसकेको अवस्थाको कारणले बजेट पेश हुन सकेन। अनि सभामा पेश गर्नको लागि चाहिँ गणपूरक सङ्ख्या त पुग्नु पर्यो, गणपूरक चाहिँ सदस्यहरूको चाहिँ उपस्थित नभएको कारणले पनि बजेट पेश हुन नसकेको अवस्था। र अर्को चाहिँ के भएको छ भने त्यहाँको मेयर अथवा अध्यक्षले समन्वयकारी भूमिका निर्वाह नगर्न सकेको कारण। किनभने आफू अल्पमतमा छु भने कार्यपालिका टोटल सङ्ख्यामध्ये आफू अल्पमतमा छु भने उसले समन्वयकारी भूमिका, अभिभावकत्व या चाहिँ नेतृत्वदायी भूमिका त मेयर वा अध्यक्षको नै हो। उसले नै सबैलाई चाहिँ वास्तवमा समन्वयकारी ढङ्गबाट सहजीकरण गरेर उसले चाहिँ त्यो कार्यपालिकाको बैठक बसाल्ने वा सभामा चाहिँ बजेट प्रस्तुत गर्ने वातावरण मिलाउने काम नेतृत्वदायी भूमिका त मेयरको वा अध्यक्षको नै हो। मलाई लाग्छ यही कारणहरूले गर्दा, मेन भनेको प्राविधिक पक्षकै कारणले गर्दा, त्यहाँ गणपूरक सङ्ख्या र बहुमत र अल्पमतको कारणले गर्दा धेरैजसो स्थानीय सरकारकोमा बजेट पेश हुन सकेका छैन। र केही स्थानीय सरकारकोमा हामीलाई रिपोर्टिङ भएअनुसार चाहिँ उहाँहरूले चाहिँ अलिक बढी अवण्डाको पैसा, बजेट भनेको के हो भने अवण्डा राख्न पाइँदैन। टोटल त्यहाँको चाहिँ स्थानीय सरकारको सञ्चित कोषमा रहेको रकम कानुनसम्मत ढङ्गले 7वटा चाहिँ चरणहरू पार गरेर सबै बजेट उहाँहरूले एलोकेसन गर्नुपर्छ, बाँडफाँड गर्नुपर्छ। तर बजेट बाँडफाँड नगरिकन केही रकम अवण्डाको रूपमा राख्ने, त्यो अवण्डाको विषयलाई लिएर पनि कतिपय स्थानीय सरकारहरूमा
त्यो चाहिँ बजेट पेश हुन नसकेको अवस्था अथवा बजेट पास हुन नसक्ने अवस्था सिर्जना हुनसक्छ। त्यो कारणले पनि मुख्य रोल भनेको अब नेतृत्वदायी भूमिकामा रहनुभएको कार्यपालिकाको प्रमुख अथवा सभाको प्रमुख अध्यक्ष वा मेयरले नै यो रोल प्ले गर्नुपर्छ। र अर्को कुरा के हो भने यो अहिले दोस्रो कार्यकालको लागि निर्वाचन भर्खरै सम्पन्न भएको छ। दोस्रो कार्यकालको पहिलो चाहिँ बजेट त हाम्रो अपेक्षा के थियो भने 753वटै स्थानीय सरकारले एकैचोटि बजेट प्रस्तुत गर्नुहुन्छ होला भन्ने आम नागरिकको पनि अपेक्षा थियो। किनभने पहिलो कार्यकाल 74 देखि 79 सम्ममा त्यो कार्यकालमा रहने जनप्रतिनिधिहरूले पदाधिकारीज्यूहरूले धेरै समस्याहरू भोग्नुभयो। त्यो कार्यकाल र यो कार्यकालको तुलना हुँदैन। त्यहाँ त एउटा खालको जग चाहिँ बसिसकेको छ। प्रणाली र मापदण्ड स्थापित भयो। कार्यालय स्थापना भएको छ। 6743 वटा वडा कार्यालयहरूबाट सेवा प्रवाह भएको छ। सवारी साधनको व्यवस्था गरिएको छ। कर्मचारीको व्यवस्था छ। कानुन बनेको छ। बस्ने ठाउँ छ भने मतलब त्यो सबै परिस्थितिलाई हेर्दा अहिले त त्यो अवस्थामा अल्झिन पर्ने त्यो अवस्थाबाट गुज्रिन पर्ने अवस्था त छैन नि पदाधिकारीहरूलाई। त्यो कारणले पनि अहिले त झन् अपेक्षा चाहिँ के थियो भने 753वटै स्थानीय सरकारले असारको 10 गते बजेट पेश गर्नुहुन्छ भन्ने अपेक्षा थियो। त्यो चाहिँ वास्तवमा यी सबै कारणले चाहिँ बजेट पेश हुन नसकेको देखिन्छ। यसमा चाहिँ तपाईँले अघि जोड्नुभयो एउटा त्यो वेबसाइटमा सूचना अधिकारी छ तर उनीहरूले चाहिँ त्यो अपडेट नगरिदिँदाखेरि कस्तो प्रवृत्ति र कस्तो प्रकृतिको बजेट आयो भनेर हामीले त्यो हेर्न पाएका छैनौँ भन्नुभयो। यहाँनिर यो 5 वर्षको अवधिमा जसरी भौतिक पूर्वाधारलाई मात्रै विकासको रूपमा हेरियो धेरैजसो होइन, तर त्यसले गर्दाखेरि सामाजिक विकासको पाटो निकै अलिक पछाडि छुट्यो कि जसले गर्दाखेरि हामीले दिगो विकासको लक्ष्य भेटाउन सक्दैनौँ कि भन्ने पनि चिन्ता उत्तिकै छ। अहिलेको यो स्थानीय तहहरूले यसलाई कसरी हेर्ने देख्नुहुन्छ? त्यो पाटोलाई कसरी उठाएको देख्नुहुन्छ? एकदमै राम्रो कुरा तपाईँले उठाउनुभएको अत्यन्त राम्रो। वास्तवमा 5 वर्ष दौरानमा चाहिँ भौतिक पूर्वाधारमा मात्रै बढी ध्यान गयो र अर्को पनि के गयो भने डिमान्ड बेसमा गयो। मागमा आधारित योजनाहरू हाल्ने प्रवृत्ति बढ्दै गयो। माग भनेको कतिपय कुराहरू स्वार्थपरक पनि हुन्छ। नागरिकले माग्दा ऊ आफ्नो हिसाबले आफ्नो परिवेश हिसाबले मात्र माग्छ। सरकार भएपछि मागमा मात्र होइन, डिमान्ड बेस मात्र होइन, सप्लाई बेस पनि बजेट हुनुपर्छ। सरकारले तपाईँले भने जस्तो सोसियल सेक्टरका कुराहरू, पोषणसँग सम्बन्धित विषयमा आफ्नो नागरिकहरूको पोषणको अवस्था कस्तो छ, आफ्नो नागरिकहरूको शैक्षिक अवस्था कस्तो छ, स्वास्थ्यको अवस्था कस्तो छ, लैङ्गिक अवस्थादेखि सीमान्तकृतको अवस्था, सीमान्तकृत आर्थिक रूपमा सामाजिक रूपमा पछाडि परेका वर्गहरूलाई माथि उठाउने सवालका विषयहरू लगायत बालमैत्री स्थानीय शासन प्रवर्धन गर्ने विषय, वातावरण र क्लाइमेट चेन्जले पारेको इफेक्टहरूलाई बाट न्यूनीकरण हुने र त्यसलाई एडाप्टेसन गर्ने विषयहरू, यो सबै विषय त नागरिकले माग्दैनन्। यस्ता विषयहरू, यस्ता सामाजिक क्षेत्रका विषयहरू नागरिकले माग्दैनन्। यो भनेको सरकारले सप्लाई गर्ने हो। के को आधारमा? डेटाको आधारमा, त्यहाँको परिस्थितिको आधारमा, त्यहाँको सान्दर्भिकताको आधारमा सरकारद्वारा सप्लाई हुने हो। यो विषय चाहिँ तपाईँले भने जस्तो यो 5 वर्षको दौरानमा हामीले यो कुरालाई धेरै जोड पनि दिएनौँ। किनभने स्थानीय सरकारहरूले त्यो बेलामा धेरै समस्याहरूबाट उहाँहरू गुज्रिनु भएको थियो। अब त दोस्रो कार्यकालमा आउनुभएका जनप्रतिनिधिहरूले त यहाँले उठान गर्नुभएको जस्तो अब पूर्वाधारभन्दा अथवा बाटो र माटोभन्दा पनि अब चाहिँ नागरिकहरूको मानव पुँजी निर्माण गर्ने सवालमा, नागरिकहरूलाई स्वस्थ बनाउने सवालमा, त्यहाँ रहेका रक्त अल्पतामा परेका महिलाहरूको अवस्था, पुड्कोपन, ख्याउटेपन, कम तौलका बालबालिकाहरू, कुपोषित बालबालिकाहरूलाई पोषित बनाउनको लागि त्यहाँको सामुदायिक विद्यालयहरूको गुणस्तर वृद्धि गर्ने सवालका विषयवस्तुहरू, त्यहाँका स्वास्थ्य चौकहरूमा आधारभूत स्वास्थ्यका सवालहरूमा चाहिँ ध्यान दिने विषयहरूमा चाहिँ स्थानीय सरकारले वास्तवमा अलिकति महत्त्व दिनै पर्छ। हाम्रो संविधानको अनुसूची 8मा आधारभूत शिक्षा, आधारभूत स्वास्थ्य र आधारभूत सरसफाइको विषय स्थानीय सरकारको एकल अधिकार भनेर भनिएको छ। भनेपछि त्यहाँको नागरिकहरूको आधारभूत स्वास्थ्य त स्थानीय सरकारले नै हेर्ने हो नि, आधारभूत शिक्षा त स्थानीय सरकारले नै हेर्ने हो नि, आधारभूत स्वास्थ्य पनि स्थानीय सरकारले नै हेर्ने हो नि। त्यो त प्रदेश सङ्घलेखको अधिकारमा छैन नि, एकल अधिकारमा। त्यो हिसाबले हो यस्ता विषयहरू सरकार भएपछि सरकारले यस्ता विषयहरू डेटाको आधारमा, त्यहाँको परिस्थितिको आधारमा, अवस्थाको आधारमा हेर्नुपर्छ। त्यो विषय चाहिँ अहिले हामीले यही विषय यहाँले उठान गर्नुभएको विषय, कुन स्थानीय सरकारले सोसियल सेक्टरमा के लगानी गर्नुभयो भन्ने कुरा हेर्नको लागि उहाँहरूले आफूले प्रस्तुत गरेको बजेट त सार्वजनिक गरिदिनु पऱ्यो नि। उहाँले प्रस्तुत गरेको या पारित गरेको बजेट त हामीले हेर्न पाउनु पऱ्यो नि। जसरी प्रदेश सरकारको तपाईँहरू 7वटै प्रदेश सरकारको वेबसाइट मार्फत उहाँहरूले विनियोजन गरेको बजेट र कार्यक्रमहरू, विकास कार्यक्रमहरू, योजनाहरू अहिले वेबसाइट मार्फत हेर्न सक्नुहुन्छ। त्यसै गरिकन 753वटै स्थानीय सरकारले पनि आफूले कस्तो खालको बजेट
ल्याउनु भएको छ भन्ने कुरा त नागरिकहरूलाई सार्वजनिक गरिदिनु भयो भने त्यसबाट उहाँहरूले फिडब्याक पनि प्राप्त गर्नुहुन्छ। कहीँ दोहोरो योजना परेको रहेछ, त्यही योजनामा बजेट प्रदेशबाट पनि परेको रहेछ भने त्यो कुराको सवालमा त्यहाँ चाहिँ करेक्सन गर्न सकिन्छ। यो बिचमा असारको 30 गतेसम्म बजेट पास गर्ने क्रममा हो। यो विषय चाहिँ सार्वजनिक नगर्दा यो वास्तवमा यसको फाइदा, यसलाई सार्वजनिक गर्दा स्थानीय सरकारलाई नै फाइदा हुन्छ। सार्वजनिक गर्ने माध्यम भनेको उहाँहरूको वेबसाइटै हो या मन्त्रालयले तयार पारेको पोर्टल छ, स्थानीय तहको बजेट भन्ने पोर्टल छ, त्यो मार्फत सार्वजनिक गर्नको लागि पनि म उहाँहरू सबैलाई स्थानीय सरकारका पदाधिकारीज्यूहरूलाई विनम्रतापूर्वक मन्त्रालयको तर्फबाट म अनुरोध गर्न चाहन्छु। यहाँनिर समयमै बजेट ल्याउन नसक्ने जति पनि स्थानीय तह छन् तिनीहरूको कानुनी हैसियत के हुन्छ यसबारे? एकदमै राम्रो क्वेसन, यहाँले एकदमै राम्रो भन्नुभयो। मैले अघि भने हाम्रो नेपालको संविधानले सञ्चित कोषमा रहेको रकम खर्च गर्न कानुन चाहिन्छ, कर लाउनको लागि कानुन चाहिन्छ भनेर लेखाएको छ संविधानमै, नेपालको संविधानले। त्यसै गरिकन अन्तरसरकार वित्त व्यवस्थापन ऐन 2074 पनि स्थानीय सरकारहरूले असारको 10 गते बजेट ल्याउनै पर्छ। बजेट भनेको उहाँहरूको विनियोजन ऐन हो, उहाँहरूको आर्थिक ऐन हो र उहाँहरूको बजेट वक्तव्य हो भन्ने कुरा लेखेको छ। भना मतलब कुनै पनि स्थानीय सरकारले आफ्नो कोषमा भएको पैसा खर्च गर्न त कानुन बनाउनु पर्यो नि। कानुन बिना त उहाँले खर्च गर्न पाउनुहुन्न नि। स्थानीय सरकारले हरेक वर्ष जारी गर्नुपर्ने कानुन हो विनियोजन ऐन र आर्थिक ऐन। कानुनै भएन भने, विनियोजन ऐनै भएन भने उहाँहरूले सञ्चित कोषबाट खर्च कसरी गर्ने? त्यसको कानुनी हैसियत त क्वेसन हुन्छ नि, क्वेसन उठ्ने भयो नि, त्यसमा त नैतिक प्रश्न उठ्ने भयो नि। अर्को कुरा, नागरिकहरूलाई कर लगाउने सवालमा के विषयमा के कर लगाउने, दस्तुर लगाउने या शुल्क लिने कानुनसम्मत ढङ्गको भन्ने विषय त उहाँहरूले आर्थिक ऐन पास गर्नु पर्यो नि। आर्थिक ऐन मार्फत मात्रै नागरिकहरूलाई कर लगाउने हो नि, संविधानमै उल्लेख छ नि। भना मतलब यो दुईटै कुरो उहाँहरूले पेश गर्नु भएन भने या बजेट उहाँहरूको सभामा पेश गर्नु भएन भने त खर्च गर्नको लागि पनि कानुनी हैसियत हुँदैन, कर उठाउनको लागि पनि कानुनी हैसियत हुँदैन। अब कानुनी हैसियत बिना पनि सरकार चलाउने जुन प्र्याक्टिस भयो हिजोको दिनमा, अब त नगर्दै हुन्थ्यो नि, अब त बजेट पास गर्दै हुन्थ्यो नि असार मसान्तभित्रमा भन्ने हाम्रो अनुरोध छ। अझ पनि हामीले सकारात्मक रूपमा के सोचिरहेछौँ भने 53वटा स्थानीय सरकारहरू जसले बजेट सभामा पेश गर्न सक्नु भएन, उहाँहरूले तुरुन्तै 2-4 दिनभित्रमै फेरि सहमति गराएर बजेट पेश असार मसान्तभित्रमा आफ्नो बजेट, आर्थिक ऐन र विनियोजन ऐन आफ्नो सभाबाट पास गर्नुहुनेछ भनेर हामीले चाहिँ अपेक्षा पनि गरेका छौँ। किनभने त्यो नगर्ने भने उहाँहरूले कर उठाउन पनि पाउनुहुन्न, खर्च गर्न पनि पाउनुहुन्न। पाउनु त पाउनुहुन्छ, तर त्यसको नैतिक प्रश्न भयो भन्नाले त्यसको सरकार भएपछि त बजेट ल्याउनु पर्यो नि। सरकार चाहिँ भन्ने अनि बजेट नल्यायो भने के हुन्छ हो। त्यो हिसाबले पनि हाम्रो कानुनमा पनि के गरिएको छ तपाईँलाई जानकारी गराउँ। बजेट नल्याउने स्थानीय सरकारलाई के गर्ने भन्ने क्वेसनहरू बुद्धिजीवीवर्गहरूमा उठ्ने गर्छ छलफलमा। यसमा कारबाही प्रक्रिया पनि छ कि? बजेट नल्याउने स्थानीय सरकारलाई केही गर्न सक्ने कुरा कानुनमा छैन। किनभने कानुन त गुड फेथमा बनाएको छ। सरकार भएपछि त बजेट ल्याइहाल्छ नि। जेठको 15 गते सङ्घीय सरकारले ल्याउँछ, असारको 1 गते प्रदेश सरकारले ल्याउँछ र असारको 10 गते स्थानीय सरकारले ल्याउँछ। सरकार भएपछि त बजेट ल्याइहाल्छ भनेर कानुन चाहिँ गुड फेथमा बनाएको छ। अनि नल्यायो भने के गर्ने भन्ने कुरा त कानुनले कल्पनै गरेको छैन। किनभने सरकार भएपछि त बजेट ल्याइहाल्छ नि, सरकारले पनि बजेट ल्याउँदैन र भन्ने त्यो आधारमा, त्यो सकारात्मक सोचको आधारमा कानुन बनायो। अब बजेट नल्याउने स्थानीय सरकारलाई के गर्ने भन्ने कुरा चाहिँ अब किनभने हामी चाहिँ के हो भने सङ्घीयताको अभ्यासमा छौँ। 5 वर्षको कार्यकाल सम्पन्न भइसकेको छ स्थानीय तहले। धेरै अनुकरणीय र धेरै असल अभ्यासहरू विभिन्न स्थानीय सरकारहरूले गर्नुभयो 5 वर्षको दौरानमा। तर केही स्थानीय सरकारहरूको कारणले जसले बजेटै नल्याइकन सरकार चलाउने उहाँले दुस्साहस गर्नुभयो, त्यो त कानुन सम्मत छैन। त्यही 2-4 स्थानीय तहको कारणले सबै स्थानीय तहलाई जनरलाइज गर्न चाहिँ मिल्दैन फेरि हो। त्यो छुट्याउने काम चाहिँ हाम्रा विभिन्न मेकानिजमहरूले गरिरहेछ अहिले। स्थानीय यो जुन मैले भनिहालेँ 53वटा स्थानीय तहको हामीले नामै पनि भन्छौँ अब भोलिका दिनमा उहाँले बजेट ल्याउन सक्नु भएन भने त्यो भनेको मतलब नाम जारी हुन्छ। त्यो मार्फत उहाँहरूको अरू अनुदानमा टाइअप गर्ने किसिमले कहीँ न कहीँ इन्डिकेटरमा टाइअप गरिकन उहाँहरूलाई नीतिगत रूपमै बजेट ल्याउन पर्ने बाध्यकारी अवस्था कानुनद्वारा नै निर्देशित हुनुपर्छ भन्ने कुरामा चाहिँ सङ्घीय मामला मन्त्रालय लागिरहेछ। भनेपछि अहिलेसम्म त्यस्तो कारबाही प्रक्रिया केही पनि छैन। कारबाही गर्न सक्ने मैले तपाईँलाई भने नि, कारबाही गर्ने भनेको नागरिकहरूले हो। मेरो सरकारले, मेरो स्थानीय सरकारले बजेटै ल्याएन, के सरकार भन्ने मैले बजेट नल्याउने सरकारलाई भनेर नागरिकहरूले क्वेसन गर्छन्। त्यहाँको लोकल मिडियाहरूले अब लेख्न थाल्छन्, त्यहाँको नागरिक समाजहरूले क्वेसन उठाउँछन्, बुद्धिजीवीहरूले त्यहाँको सरकारलाई भन्छन् यो विषय।
भन्दा मतलब नैतिक सवाल पनि हो त्यहाँको सरकारको। त्यो हिसाबले पनि स्थानीय सरकारहरूले असारको 10 गते बजेट त ल्याउनै पर्छ। बजेटको योजना तर्जुमादेखि लिएर पेश गर्दासम्मका निश्चित प्रक्रिया र मापदण्डहरू छन्। जस्तो यहाँले अघि पनि चर्चा गर्नुभयो 7 तहहरू 7 चरणहरू पार गर्नुपर्छ त्यो बजेट पेश भइसक्दासम्म। यसको पालना कतिको हुने गरेको छ? यो सबै प्रक्रियाहरू पुरा गरेर आइराखेका छन् कि स्थानीय तहहरू हेर्दाखेरि कि एउटा यसलाई चाहिँ कर्मकाण्डीको रूपमा चाहिँ होइन यस्तो हो। अब कतिपय स्थानीय सरकारले यो सबै चरणहरू एकदमै राम्रो प्रभावकारी गरेको अवस्था पनि छ। कतिपय स्थानीय तह सरकारहरूले यो गर्न सकेको अवस्था छैन। एउटा कुरा त हामीलाई समयको पनि त्यस्तै खालको सीमा रह्यो अहिले, किनभने जेठको 5 गते मात्रै स्थानीय सरकारहरूको निर्वाचन भन्नाले मत परिणाम आउन थाल्यो। कतिपयको त 15, 16, 18 गतेसम्म पनि आउँदै थियो। त्यो हिसाबले 7 चरण भनेको त चैतदेखि नै सुरु हुन्छ। बजेटको मार्गदर्शन र सिलिङ प्राप्त हुने त अगाडि नै हो। त्यसपछि बल्ल बस्ती स्तरको योजना, वडा स्तरको योजना, अनि त्यसपछि एकीकृत योजना, त्यसपछि कार्यपालिकाबाट बजेट पेश गर्ने, पास गर्ने, अनि सभामा बजेट पेश गर्ने हो। यो छ नि, र सभाबाट बजेट पास हुने, यो 7 चरण पुरा गर्नको लागि त समय अभाव थियो अहिलेको कारणले। तर पनि स्थायी सरकार त त्यहाँ थियो नि। त्यो स्थानीय तहमा स्थायी सरकारका छ नि कर्मचारीको रूपमा। स्थानीय सरकारको रूपमा स्थायी सरकारको रूपमा रहेका कर्मचारीहरूले केही काम गरिरहेको अवस्था थियो र अहिले जानुभएको जनप्रतिनिधिहरूले उहाँले पिकअप गर्नुभयो कतिपय ठाउँमा। कतिपय ठाउँमा चाहिँ तपाईँले भने जस्तो 7 चरण होइन, अब एकैचोटि कार्यपालिकाबाट बजेट चाहिँ बनाएर वडा स्तरीय बजेट कलेक्सन गर्ने र कार्यपालिकाबाट बजेट पास गरेर सभामा पेश गरेर पनि उहाँहरूले यो काम चाहिँ पुरा गर्नु भएको छ। तर यहाँले भने जस्तो अब यो बजेट प्रस्तुत गर्ने कुरा कर्मकाण्डी मात्रै बनाउनु हुँदैन। बजेट प्रस्तुत गर्ने कुरा किनभने नागरिकहरूले स्थानीय सरकारबाट के पाउने, स्थानीय सरकारबाट चाहिँ जारी गरिएका अथवा चाहिँ अगाडि सारिएका गेम चेन्जिङ योजनाका कारणले त्यहाँका स्थानीय नागरिकहरूको मुहारमा खुसी ल्याउने हो। त्यो हिसाबले मेरो सरकारले तर यहाँनिर त सार्वजनिक सुनवाईको पात्र पनि निकै कमजोर छ भन्ने पनि देखियो। हो होइन, बजेट कार्यान्वयनको सवालमा सार्वजनिक सुनाई, सार्वजनिक अडिटका कुराहरू, लेखा परीक्षणका कुराहरू हो। यो काम चाहिँ हाम्रो लिजा स्थानीय तहको संस्थागत क्षमता स्वमूल्याङ्कन हामीले जुन गर्ने गरेका छौँ। 700 वटा स्थानीय सरकारहरूले गएको आर्थिक वर्षमा लिजा पनि गर्नुभयो। लिजाको रिजल्ट हेर्दाखेरि पनि उहाँहरूको यो पाटो, यो जुन सार्वजनिक सुनाइको कुरा, सार्वजनिक अडिटका कुराहरूमा चाहिँ उहाँहरू अलिक कमजोर रहेको, सार्वजनिक जवाफदेहिता उत्तरदायित्वको विषयहरूमा अलिकति कमजोर भएको भन्ने कुरा चाहिँ देखिन्छ। तर पनि विभिन्न इन्डिकेटरहरूबाट, विभिन्न चाहिँ वास्तवमा नीतिगत व्यवस्थाहरूको कारणले अबको दिनमा स्थानीय सरकारहरूले गर्ने कामहरूकोमा चाहिँ धेरै ठाउँबाट निगरानी हुन्छ र स्थानीय तहहरूको स्ट्याटस पनि थाहा हुन्छ। कुन स्थानीय तहको लिजामा कति अङ्क आयो, राष्ट्रिय प्राकृतिक वित्त आयोगको मूल्याङ्कनमा कुन स्थानीय तहको कति अङ्क आयो, महालेखा परीक्षकबाट गरिएको लेखा परीक्षणबाट बेरुजु कति आयो, यी सबैको आधारबाट त्यहाँको वित्तीय अवस्थाको मूल्याङ्कन हुन्छ, त्यहाँको संस्थागत क्षमताको मूल्याङ्कन हुन्छ र कुन स्थान त अब्बल हो, कुन स्थान त कमजोर हो भन्ने कुरा त अब नागरिकहरूले पनि छुट्याउन सक्छन्। त्यो कारणले पनि अब स्थानीय तहहरूले चाहिँ आफू अब्बल छु कि सक्षम छु भन्ने कुरा, या चाहिँ कमजोर छु कि अलि नाजुक छु भन्ने कुरा चाहिँ उहाँहरूको कार्यशैलीको आधारमा मूल्याङ्कन हुँदै जान्छ र मूल्याङ्कन पनि अरूले गर्दैन। अब उहाँहरू आफैले मूल्याङ्कन गर्ने हो। संस्थागत क्षमता स्वमूल्याङ्कन भनेको हामीले लिजा उहाँहरूको स्थानीय तहको आफ्नो मूल्याङ्कन आफै गर्ने परिपाटीको सुरुवात भइसकेपछि उहाँले सार्वजनिक गर्नुहुन्छ, सबैले मूल्याङ्कन गर्छन्। त्यो हिसाबले पनि अब स्थानीय सरकारहरूले विधिसम्म ढङ्गले आफू चल्नको लागि, कानुनसम्म ढङ्गले चल्नको लागि हाम्रो चाहिँ विभिन्न कानुनमा भएका व्यवस्था अन्तर्गत रहेर बजेट पास गर्ने कुरामा, बजेट खर्च गर्ने सवालमा, सार्वजनिक खरिद ऐनका विषयवस्तुहरू पालना गर्ने सवालमा स्थानीय सरकारहरू सचेत हुनैपर्छ। होइन भने के हुन्छ भने यसमा चाहिँ नैतिक सवालको क्वेसन गरेँ मैले। अर्को चाहिँ सार्वजनिक खरिदमा उहाँहरूले चाहिँ विचार गर्नु भएन भने ओभरसाइज एजेन्सीहरूको कारबाहीमा परेका घटनाहरू पनि छन्। कतिपय स्थानीय तहका स्थानीय सरकारका प्रमुखहरू अथवा प्रमुख प्रशासक अधिकारीहरू, यो सबै विषयमा अब यो दोस्रो कार्यकालमा रहनुभएका स्थानीय सरकारहरूले अब झनै बुद्धि पुर्याउनुपर्छ भन्ने लाग्छ। यहाँ बजेटकै सन्दर्भमा यो विगत 5 वर्षदेखि अहिलेसम्म हेर्ने हो भने सशर्त अनुदान बढ्दै गइराखेको देखिन्छ, समानीकरण अनुदान घट्दै गइराखेको देखिन्छ। तर त्यो ठ्याक्कै समानीकरण बढ्नु पर्थ्यो, सशर्त घट्नु पर्थ्यो। तर यहाँनिर राजनीतिक दलका नेताहरूको स्वार्थका कारण पनि यो समस्या चाहिँ देखा परिराखेको छ भन्ने पनि सुनिन्छ। यसलाई कसरी कम गर्ने, सशर्त अनुदान कसरी घटाउने, समानीकरण अनुदान कसरी बढाउने? एकदमै राम्रो, तपाईँले कस्तो राम्रो क्वेसन सोध्नुभयो। वास्तवमा यो अहिले स्थानीय सरकारहरूको हामी जहाँ जान्छौँ, स्थानीय सरकारको कार्यालयमा पुग्छौँ, उहाँहरूसँग इन्टरेक्सन गर्छौँ, उहाँहरूको क्वेसन यही छ। किनभने समानीकरण अनुदानको लागि एउटा सूत्र छ, राष्ट्रिय प्राकृतिक वित्त आयोगले सूत्र बनाएको छ। विशेष अनुदान र सम्पूरक अनुदानको कार्यविधि छ,
त्यहाँ तोकेको आधारमा मात्रै विशेष अनुदान र सम्पूरक अनुदानहरूको व्यवस्था हुन्छ। तर सशर्त योजना चाहिँ यसको चाहिँ कुनै थिति विधि रीति प्रविधि केही पनि छैन। यो चाहिँ कुन स्थानीय सरकारले कति सशर्त योजना पाउँछ भन्ने कुरा न उसलाई थाहा छ, न चाहिँ वास्तवमा कुनै नागरिकले थाहा पाउँछ। अहिले पनि मैले हेरेँ प्रदेश सरकारको योजनाहरू पनि हेरेँ, प्रदेश सरकारले आफै स्थानीय सरकारमा गएर काम गर्ने अथवा त्यो क्षेत्रमा गएर काम गर्ने योजनाहरू पनि थुप्रै हजारौँको सङ्ख्यामा छ। अनि केन्द्रबाट जाने सशर्त योजना, प्रदेश सरकारबाट जाने सशर्त योजनाको भोल्युम बढ्दै गएको छ। अब स्थानीय सरकारले असारको 10 गते बजेट पेश गर्ने हो आफ्नो सभामा, असारको 1 गते प्रदेश सरकारले बजेट पेश गर्ने र जेठ 15 गते सङ्घीय सरकारले पेश गर्ने हो। अब यसमा चाहिँ अलिकति चलाक चाहिँ अलिकति यो बजेटको सबै विषय प्राविधिक विषय जानेको स्थानीय सरकारका प्रमुख या उपप्रमुख या प्रमुख प्रशासक अधिकृतहरूले चाहिँ सङ्घीय सरकारमा कुन बजेट आफ्नो क्षेत्रमा के बजेट पर्यो भनेर उहाँले सोधनी गर्नुभएको, सोधीखोजी गर्नुभएको। प्रदेश सरकारमा पनि आफ्नो बजेट के पर्यो भनेर सोधीखोजी गरेर आफ्नो बजेट योजना तर्जुमा गरिरहँदा चाहिँ डुप्लिकेसन नहुने किसिमले यहाँ त यो योजनामा त प्रदेश सरकारले हालिसक्यो, यहाँ त सङ्घीय सरकारबाट परिसक्यो सशर्त योजना भन्ने हिसाबले उहाँले डुप्लिकेसन नहुने हिसाबले काम गर्नुभएको अवस्था देखिन्छ। तर अधिकांश स्थानीय तहहरूलाई सरकारहरूलाई के थाहा छैन भने सङ्घीय सरकार प्रदेश सरकारले के हाल्यो, सङ्घीय सरकारले के हाल्यो सशर्त योजना भन्ने कुरा उहाँलाई थाहै छैन। किनभने सशर्त योजनामा पैसा हाल्दा हाम्रो स्थानीय सरकारसँग समन्वय हुँदैन, थाहै हुँदैन स्थानीय सरकारका कतिपय व्यक्तिहरूलाई। त त्यो हिसाबले पनि सशर्त योजनालाई तपाईँले भने जस्तो सशर्त योजनाको भोल्युम त घट्दै जानुपर्छ। हामीसँग रहेका 4 किसिमका अनुदानको मोडालिटी जुन वित्तीय हस्तान्तरणको मोडालिटी छ त्यसमध्येमा सशर्त योजनाको चाहिँ कि चाहिँ अब तत्कालै त्यसको पनि एउटा विधि मापदण्ड, त्यसको पनि एउटा कार्यविधिहरू, एउटा केही नर्म्स चाहिँ त्यसको चाहिँ बनाउनुपर्छ। मनलाग्दी तालले सशर्त योजना, थोरै रकमको पनि सशर्त योजना सङ्घबाटै हाल्नको लागि चाहिँ यो वास्तवमा सङ्घीयताको धर्म कर्म मर्मले त्यो कुरो भन्दैन त्यस्तो गर्नलाई। किनभने त्यो स्थानीय तहमा नै त्यसलाई नै सक्रिय बनाउने हो। पैसा त त्यस्ता साना साना रकम त त्यही स्थानीय तहकै खातामा हालिदिने हो, त्यहीसँग समन्वय गरेर गर्ने हो। त्यो कुरो चाहिँ के छ भने समन्वय छैन, स्थानीय सरकारलाई थाहा छैन। आफ्नो प्रायोरिटी स्थानीय सरकारको प्रायोरिटी एउटा हुन्छ, सङ्घीय सरकारबाट जाने सशर्त योजनाको प्रायोरिटी अर्कै हुन्छ। अब हुन्छ कुनै गेम चेन्जिङ योजनाहरू, ठुलो खालको गेम चेन्जर योजनाहरूमा सङ्घीय सरकारले पनि आफ्नो प्लान गर्न सक्छ। तर सानो सानो अमाउन्टको पनि जुन बजेट विनियोजन भएको देखिन्छ प्रदेश र सङ्घबाट सशर्त योजनाको रूपमा, त्यसले चाहिँ स्थानीयको प्रायोरिटी त्यसले मिट हुँदैन कि स्थानीयको त माग होइन कि भन्ने कुरा चाहिँ तपाईँले भने जस्तो एकदमै हो। सशर्त योजनाको सशर्त अनुदान बढ्दै जानुले स्थानीय तहको अधिकारमाथि यो हस्तक्षेपकारी भूमिकाको रूपमा यो देखा परेको, यसलाई यसरी हेर्नु सक्छ। अनि यसरी भन्दा पनि यस्तो भयो, 10,000 का योजनाहरू पनि जाने है। अनि यस्तो भयो, अब अन्तरसरकार वित्त व्यवस्थापन ऐनले 4 किसिमको अनुदानको व्यवस्था गर्यो हैन, सम्पूरक, समानीकरण, विशेष र सशर्त। अब 4 किसिममै यो डोर चाहिँ 4 किसिमबाट गएको छ। वित्तीय हस्तान्तरणको डोर भनेको 4वटा हो नि, त्यो स्थानीय सञ्चित कोषमा पैसा पठाउने भनेको 4वटा डोर भयो। 4वटा डोरमध्ये एउटा सशर्त पनि हो। तर सशर्तको जुन जाने कुरा चाहिँ यसलाई कानुन सम्मत छैन भन्न त मिलेन। तर त्यसको दुरुपयोग भएको जस्तो पनि देखियो। प्रवृत्ति चाहिँ ठिक भएन तपाईँले भने जस्तो। त्यो प्रवृत्ति के भयो भने त्यो सशर्त योजना पठाउँदा पनि स्थानीयको मागको आधारमा पठाइदिनु पाएको भए अथवा त्यहाँको आवश्यकताको आधारमा पठाइदिनु पाएको भए, अथवा ल सशर्त योजना हामीले चाहिँ अब दिँदैछौँ यति रकमको जुन त्यसको पनि सिलिङ तोकिदिन पाएको भए, जसरी सम्पूरक र विशेषको हुन्छ नि, सम्पूरक विशेषको चाहिँ सिलिङ चाहिँ राष्ट्रिय प्राकृतिक वित्तीय आयोगलाई पनि जानकारी हुन्छ टोटलमा। तर सशर्तको सिलिङ चाहिँ थाहा छैन कति हो सशर्त योजना पठाउने भन्ने कुरा। र अर्को कुरा, सशर्त योजनाले फेरि के गरेको छैन भने 753वटै स्थानीय तहलाई समान ढङ्गले सन्तुलन पनि गरेका छैन। त्यो कुनै जहाँ अलिकति त्यहाँको इन्फ्लुएन्स छ त्यहाँ अलिकति बढी पैसा पनि गएको छ। कतिपय स्थानीय सरकारको नेताको पहुँचको आधारमा, त्यसरी डाइरेक्ट भन्नुभन्दा पनि अरू इन्फ्लुएन्स भनौँ, कतिपय स्थानीय सरकारमा चाहिँ सशर्तको पैसाको चाहिँ पर्दै नपरेको पनि गुनासो प्राप्त भएको छ। भनेर मतलब सन्तुलनको लागि, डिमान्ड बेसको लागि, आवश्यकतामा आधारित यदि बजेट विनियोजन गर्ने हो भने सशर्त चाहिँ रकम योजनाहरूलाई पनि एउटा विधिसम्मत ढङ्गले पठाउनुपर्छ भनेर सङ्घीय मामला मन्त्रालयले पनि धेरै फोरमहरूमा यो कुरो राखिरहेको छ। र हाम्रा स्थानीय सरकारका पदाधिकारीज्यूहरूले पनि यो विषय उहाँहरूले धेरै पटक उठान गरेको विषय चाहिँ हो। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा यो 5 वर्षको अवधिमा एउटा खालको जुन स्थानीय हामीले सङ्घीयताको अभ्यास गरिराखेका छौँ त्यसमा केही समस्याहरू, कठिनाइहरू पनि देखिराखेको देखिन्छ। जस्तो कि
स्थानीय तहलाई जति पनि अधिकार दिएको छ त्यो माथि चाहिँ केन्द्रले नयाँ कार्यक्रमका नाममा अथवा प्रदेश केन्द्रले हस्तक्षेप गर्ने पनि त्यो खालको देखिन्छ। शिक्षाका नाममा, स्वास्थ्यका नाममा नयाँ कार्यक्रमहरू लैजाने, यहाँले भने जस्तो सशर्त अनुदानकै पनि स्थानीय तहलाई थाहा नहुने, तर प्रदेशले केन्द्रले एउटै ठाउँमा पनि कतिपय सन्दर्भमा बजेटहरू परिराखेको अवस्था छ। यसलाई कसरी न्यूनीकरण गर्ने, यसमा चाहिँ कसरी सचेतना एकदमै हो। तपाईले आज स्थानीय सरकारलाई कसरी बलियो बनाउने, यसले त झन् कमजोर बनाउँदै लगिराखेको जस्तो लग्ला भन्ने कि लग्ने हो कि भन्ने पनि एकदमै राम्रो कुरा। यहाँले भने जस्तो अहिले स्थानीय तहको स्थानीय सरकारको अधिकार क्षेत्रमाथि हस्तक्षेप भयो भन्ने क्वेसनहरू विभिन्न फोरमहरू उठ्ने गरेका छ। महासङ्घहरूबाट स्थानीय तहसँग सम्बन्धित नगरपालिका र गाउँपालिका, जिल्ला समन्वय समितिबाट पनि उठान गर्ने भएको विषय नै हो। जस्तो विभिन्न मन्त्रालयहरूबाट जारी भएका निर्देशिका, त्यहाँका कार्यविधिहरूले स्थानीय तहको अधिकार क्षेत्रमाथि हस्तक्षेप गरेको भन्ने क्वेसनहरू उठिरहेको छ। अहिले सँगै मामला मन्त्रालयले तपाईँले उठान गर्नुभएको यी विषयमा विभिन्न मन्त्रालयबाट जारी भएका निर्देशिका या कार्यविधिहरूलाई हामीले विश्लेषण गर्दैछौँ। त्यो जारी भएको निर्देशिका कार्यविधि चाहिँ हाम्रो स्थानीय तहको जुन अधिकार क्षेत्रमाथि हस्तक्षेप भइकन त्यो जारी भएको छ कि भनेर हामीले विज्ञहरूलाई त्यो हेर्न दिने सोच हामीले कार्यक्रममा राखेका छौँ र तुलनात्मक अध्ययन गरिकन सबै सङ्घीय सरकारबाट जारी भएका कानुनहरूको एकचोटि हेरेर त्यसले स्थानीय सरकारको अधिकार क्षेत्रमाथि कहीँ हस्तक्षेप गरिएको रहेछ भने सङ्घीय मामला मन्त्रालयले त्यो कुरो जानकारी गराउने, सम्बन्धित मन्त्रालयले त्यो कुरो चाहिँ अवगत गराउने, यो विषय चाहिँ हामीले सोच बनाएका छौँ। तपाईँले भने जस्तो अहिले चाहिँ के छ भने वास्तवमा अहिले पनि भनौँ न हाम्रो सङ्घीय चाहिँ कार्यालयहरूले स्थानीय तहमा दिनुपर्ने, स्थानीय तहले नै गर्न सक्ने कामहरू पनि हामीले लिनुपर्ने आवश्यकता छैन, किनभने हाम्रो स्थानीय सरकारहरू अब धेरै सक्षम भइसकेको अवस्था छ। केही स्थानीय सरकारहरूको काम कारबाहीको कारणले समग्र स्थानीय तहलाई एउटै डालोमा हाल्न मिल्दैन। मैले भन्ने गर्छु 20 लिटर पानीको जारमा 1 गिलास फोहोर पानी हालिदियो भने त्यो 20 लिटर पानीको जारै कसैले पनि पिउँदैन। तर त्यो 20 लिटर पानीको जारबाट 1 गिलास पानी निकाल्न सकियो भने त्यो 20 लिटर पानीको जार अरूले पिउँछ। हो, त्यो 1 गिलास पानी फोहोर पानी निकाल्ने मेकानिजम हाम्रो लिजा छ। अहिले त्यो वित्तीय जोखिम सम्बन्धी सूचकहरू विकास भइरहेछ। एलइडी स्थानीय तहको आर्थिक विकास सम्बन्धी सूचकहरू हामीले बनाएका छौँ। महालेखा परीक्षकको बेरुजुको भोलमले पनि त्यो कुरो देखाउँछ। राष्ट्रिय प्राकृतिक स्रोत वित्तीय आयोगले उत्कृष्ट स्थानीय तह भनेर घोषणा गरेका छ। नगरपालिका सङ्घ, गाउँपालिका राष्ट्रिय महासङ्घले राम्रा स्थानीय तह, राम्रा गाउँपालिका, नगरपालिका भनेर उहाँहरूले पनि घोषणा गर्नुभएको छ। भने मतलब अब त्यो 1 गिलास पानी भने मतलब 20 लिटर जारको फोहोर निकाल्ने काम चाहिँ यस्ता सूचकहरूले, यस्ता मूल्याङ्कन पद्धतिहरूले गर्छन् भोलिका दिनमा। त्यो हिसाबले अधिकांश स्थानीय तहको काम कारबाहीहरू एकदमै राम्रो छ। सङ्घीयताको औचित्यता पुष्टि गर्ने काम स्थानीय सरकारहरूले गरेका छन्। वास्तवमा नागरिकहरूलाई नजिकको सिंहदरबारको रूपमा सेवा दिएर त्यो सेवाको अनुभूति गराउने काम हाम्रा वडा कार्यालयहरूबाट भएको छ। हाम्रा 6743 वटा वडा कार्यालयहरूबाट विभिन्न 36 प्रकारका प्रमाणित र सिफारिस गर्ने कामहरू चाहिँ डेलिभरी भइरहेछ। प्रभावकारी सेवा प्रवाहका लागि स्थानीय सरकारहरू दत्तचित्त भएर लाग्नु भएको छ। कतिपय स्थानीय सरकारहरूले अनलाइन सेवा प्रणाली पनि सुरुवात गर्नुभएको छ। समग्रतामा केही छिटफुट स्थानीय तहका क्रियाकलापका कारणले भएका विषयवस्तुलाई जोडेर स्थानीय सरकार सबै खराब छन् भन्न मिलेन। त्यसलाई चाहिँ छुट्याउने काम चाहिँ हामी सबैले गर्न पर्यो। यो 5 वर्ष कार्यकाललाई हामीले चाहिँ एउटा ढङ्गले स्थानीय सरकारले त्यो बेलामा जनप्रतिनिधिहरू कार्यालयमा जाँदा माला लगाइदिने कर्मचारी पनि थिएनन्, ब्रिफिङ गर्ने कर्मचारी पनि थिएनन्, बस्ने कुर्सी थिएन, चढ्ने गाडी थिएन, भवन थिएन। तर अहिले 6753 स्थानीय सरकारहरू क्रियाशील छन्। 6743 वटा वडा कार्यालयहरूबाट सेवा प्रवाह भइरहेछ। स्थानीय सरकार अहिले चाहिँ वास्तवमा एउटा ढङ्गले मजबुत हुँदै गएको छ। त्यो 5 वर्षको मूल्याङ्कन त्यति भनेर एकदमै उत्कृष्ट पनि होइन, तर एभरेजमा राम्रो अवस्था चाहिँ स्थानीय सरकारको काम कारबाहीलाई हामीले चाहिँ मूल्याङ्कन गरेका छौँ। हुन्छ, समय संवादका लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू। दर्शकवृन्द, नेपाल लाइभको स्थानीय तह विशेष कार्यक्रम गाउँका सिंहदरबारमा आज हामीसँग हुनुहुन्थ्यो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव एवं प्रवक्ता वसन्त अधिकारी। आजलाई यो कार्यक्रम यति नै। अर्को सामग्रीका साथ हामी उपस्थित हुने नै छौँ। नमस्कार। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।